नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। मगर संघ अमेरिकाको समन्वयमा राष्ट्रिय आविष्कार केन्द्र निर्माण सहयोगार्थ संकलित 938,000 सहयोग रकम हस्तान्तरण। नेपाल सम्बन्धका प्रवर्तक राष्ट्रिय विभूति शङ्करधर साँखवालाई स्मरण गर्दै काठमाडौँमा विशाल सांस्कृतिक र्याली। सांसदहरूद्वारा निर्मला पन्त हत्या प्रकरणमा भएका पछिल्ला अनुसन्धानको जानकारीको माग। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आइतबार भएको पहिलो खेलमा विभागीय टिम नेपाल पुलिस क्लब मचिन्द्रसँग गोलरहित बराबरीमा। अब न्यूज अपडेट विस्तारमा। मगर संघ अमेरिकाको समन्वयमा राष्ट्रिय आविष्कार केन्द्र निर्माण सहयोगार्थ संकलित 938,000 सहयोग रकम हस्तान्तरण गरिएको छ। मगर संघ अमेरिकाको समन्वयमा राष्ट्रिय आविष्कार केन्द्र नेपाललाई आर्थिक सहयोग गरिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सङ्कलित 938,532 रुपियाँ केन्द्र प्रमुख महावीर पुनलाई हस्तान्तरण गरिएको छ। यो अभियानमा प्रवासी नेपाली मञ्च अमेरिकाले $1,000 सहयोग गरेको छ। यो अभियानको संयोजक मगर संघ अमेरिकाका भूतपूर्व अध्यक्ष महेन्द्र थापा मगरले गर्नुभएको थियो। मगर संघ अमेरिकाको समन्वयमा सङ्कलन गरिएको सहयोग रकम मगर संघ अमेरिकाका केन्द्रीय सदस्य सुरेन्द्र प्रताप पुलामी, एनआरएन युएसए न्युयोर्क च्याप्टरका भाइस प्रेसिडेन्ट विष्णु मगर, मगर संघ अमेरिका प्रतिनिधि बबिता आले मगर र मगर संघ नेपालका केन्द्रीय अध्यक्ष नवीन रोका मगरले महावीर पुनलाई हस्तान्तरण गर्नुभएको हो। राष्ट्रिय आविष्कार केन्द्र निर्माणको अभियान सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई महावीर पुनले धन्यवाद दिँदै यो राष्ट्रिय समृद्धिको अभियान भएको बताउनुभयो। मगर संघ युएसए अमेरिकाबाट को संयोजकत्वमा विभिन्न ठाउँबाट विभिन्न दाताहरूले दान गरेको रकमको चाहिँ आज हस्तान्तरण भयो। यसमा चाहिँ 938,532 रुपियाँ चाहिँ यो हस्तान्तरण भएको छ। र यो जुन दान गर्ने दाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिलो त म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ के हो भने यो जुन कामको लागि अहिले संसारभरबाट र नेपालभरबाट पनि थुप्रै दाताहरूले चाहिँ यो दानको रकम चाहिँ हस्तान्तरणहरू गरिरहनु भएको छ, ब्याङ्कमा जम्मा गरिदिनु भएको छ। यो चाहिँ सबैबाट सहयोग आइरहेको छ। यो चाहिँ जनताको चाहिँ अभियान हो। यो जनताले अब नेपाली नागरिकले चाहिँ आफ्नो देशको लागि गर्नुपर्ने, देशलाई समृद्धि बनाउनुको लागि गर्नुपर्ने अभियान हो। र यसरी यो चाहिँ यो धेरैले भन्ने गरेको कुरा के छ भने यो सरकारबाट गर्नुपर्ने भन्ने छ। मेरो भनाइ के छ भने सबै कुरा सरकारले नै गर्नुपर्छ भन्ने छैन। हामी जनताले पनि यो कुरो यस्तो किसिमको अभियान चालेर यसमा चाहिँ आफ्नो राष्ट्रलाई, आफ्नो मातृभूमिलाई चाहिँ समृद्धि बनाउने काममा सबैले गर्यो भने देश अझै छिटो अगाडि बढ्छ भन्ने चाहिँ मेरो भनाइ छ। कार्यक्रममा बोल्दै मगर संघ अमेरिकाका केन्द्रीय सदस्य सुरेन्द्र प्रताप पुलामीले महावीर पुनको समृद्धिको यो अभियानमा सहयोग गर्नुहुने सबैप्रति आभार प्रकट गर्दै यो अभियानमा सहभागी हुन सबैलाई आग्रह गर्नुभयो। हामीले चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्र महावीर पुन दाईको चाहिँ संस्थालाई चाहिँ हामीले नेपाल मगर संघ अमेरिकाबाट चाहिँ अब केही सहयोग होइन सङ्कलन गरेर चाहिँ हामीले उहाँको लागि सपोर्टको लागि चाहिँ त्यो रकमहरू जम्मा गरेर आज त्यो बुझाउने त्यो गरिरहेको छु होइन। अमेरिकामा रहेका विभिन्न सङ्घ संस्थाको सहयोगमा महावीर पुनको यो अभियानमा सहयोग गरिएको र यो सहयोग निरन्तर गरिरहने एनआरएन युएसए न्युयोर्क च्याप्टरका भाइस प्रेसिडेन्ट विष्णु मगरले बताउनुभयो। नमस्कार, हामीले चाहिँ त्यहाँ मगर संघ अमेरिकाले उसको मातहतमा रहने गरेर एउटा समिति बनाएको थियो। त्यसले पनि उसको पहलमा पनि जम्मा भए, पैसाहरू सङ्कलन भए। साथसाथै न्युयोर्कमा चाहिँ हामीले एउटा बारबेक्यू कार्यक्रम पनि गरेका थियौँ। त्यो कार्यक्रममा अब जे जति त्यहाँबाट फाइदा भएको जे जति सबै यसको लागि, यो राष्ट्रिय आविष्कार केन्द्रको लागि, र त्यो गर्ने बेलामा हामीले अरू संस्थाहरूलाई पनि आह्वान गरेका थियौँ, व्यक्तिहरूलाई पनि आह्वान गरेका थियौँ, उहाँहरूले पनि गर्नुभएको छ। अनि अहिले हामीसँग चाहिँ जम्मा जम्मी 938,000 चान्चुन लिएर आएका छौँ। सायद मलाई लाग्छ यो राष्ट्रिय आविष्कार केन्द्र भनेको चाहिँ नेपालको लागि एउटा मेरुदण्डको रूपमा पछि विकास हुन पनि सक्छ। यसले अमेरिकाको नासा जस्ता संस्थाहरूको रूप लिन पनि सक्छ। अब महावीर पुन्दाई आफैमा विश्वसनीय व्यक्तित्व पनि हुनुहुन्छ, त्यस कारणले पनि अब हामीले सकेको सहयोग गर्ने निरन्तरता जारी रहन्छ राख्छौँ।
रकम हस्तान्तरण कार्यक्रममा बोल्दै मगर संघ नेपालका केन्द्रीय अध्यक्ष नवीन रोका मगरले देशलाई समृद्ध बनाउने अभियानमा सहयोग गर्न पाउँदा खुसी लागेको उहाँले बताउनुभयो। नेपाली समाजको एउटा साधारण समाज र साधारण परिवारमा जन्मिनुभएका र असाधारण विचार योजना र क्षमता भएका नेपाल देशको एउटा नागरिकको नाम हो डाक्टर महादेव, जसले देशलाई चाहिँ समृद्ध बनाउनको लागि, समाजलाई विकसित बनाउनको लागि राज्यको मात्रै जिम्मा होइन, हामी हरेक चाहिँ नागरिकको समेत चाहिँ जिम्मा हो भन्ने सवाललाई दर्ज गर्दै उहाँले राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्दै जो राष्ट्र बनाउने महाअभियानको पालन गर्नुभएको छ, यसको लागि म डाक्टर महावीर पुन मगर लगायतका सम्पूर्ण अभियन्ताहरूलाई नेपाल मगर सङ्घ केन्द्र समिति मगर अन्तर्राष्ट्रिय मञ्चको तर्फबाट अग्रिम सफलताको म हार्दिक बधाई दिँदै यही मिसन सफल रूपमा चाहिँ स्थापित गर्नको लागि नेपाल मगर सङ्घ अमेरिका लगायतका सङ्घ संस्थाहरू र आजसम्मको सहयोगी सम्पूर्ण दाताहरूमा म हार्दिक धन्यवाद दिन चाहन्छु। संसारभरिका मगर सङ्घमा आबद्ध भएका व्यक्तिहरूको सहयोगमा राष्ट्रिय आविष्कार केन्द्र निर्माणमा सहयोग गरिएको नेपाल मगर सङ्घको केन्द्रीय संरक्षक गौबहादुर आले मगरले बताउनुभयो। राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ नि हामी एउटा मगर सङ्घको चाहिँ तर्फबाट उहाँले स्थापना गरेको जुन आविष्कार केन्द्र छ यसलाई उहाँले आर्थिक सहयोगको लागि जुटाउनको लागि आह्वान गर्नुभएकोले मगर सङ्घले संसारभरिका जति पनि देशमा मगरहरू छन् त्यो सङ्घ मार्फत आर्थिक सहयोग सङ्ग्रहको लागि चाहिँ आह्वान गरेको थियो मगर सङ्घले। त्यही आह्वान अनुसार चाहिँ नि विभिन्न देशमा अमेरिका मगर सङ्घ अमेरिकादेखि सबै देशका चाहिँ मगर सङ्घहरू चाहिँ नि आर्थिक सहयोग उठाएर यहाँ प्रदान गर्ने गरिरहेको छ, दिने गरिरहेको छ। यहाँ चाहिँ नि विशेष गरेर चाहिँ नि मगर सङ्घ अमेरिकाकै पहल हो, त्यसमा चाहिँ नि प्रवासी नेपाली अमेरिका ले पनि सहयोग गरेको छ, व्यक्तिगत रूपमा केही शेर्पाहरू अरू अरू जातिले पनि सहयोग गरेको छ, तर पहल चाहिँ नेपाल मगर सङ्घ अमेरिका मगर सङ्घ अमेरिकाले चाहिँ नि पहलबाट सकेसम्म मगरहरू र अन्य नेपाली कम्युनिटी छ जति पनि छन् उहाँहरूबाट उठाएर अहिले हस्तान्तरणलाई राखेको छ। वायरलेस प्रविधिद्वारा देशको ग्रामीण क्षेत्रमा सूचना प्रवाह गर्ने लक्ष्य बोकेर नेपालमा वायरलेस सञ्जाल परियोजना मार्फत इन्टरनेट विस्तार गर्न महावीर पुन सफल हुनुभएको छ। पुनले राष्ट्रिय आविष्कार केन्द्र निर्माणको अभियान सुरु गरेपछि देश विदेशबाट उहाँहरूलाई धेरै दाताहरूले सहयोग गर्दै आएका छन्। पुनले सन् 2012 सूचना तथा प्रविधि मार्फत देश विकासका सम्भावनाहरूको खोज र आविष्कार गर्ने उद्देश्यले मुनाफारहित संस्था राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेका हुन्। देश विदेशमा रहेका नेपाली जनताहरूले खुसी साथ राष्ट्रिय आविष्कार केन्द्रको स्थापनाको लागि महावीर पुनलाई सहयोग गरिरहेका छन्। पाँच दिनसम्म चलेको 16 हस्तकला उद्योग मेला 2018 आइतबार समापन भएको छ। कार्तिक 28 गतेबाट सुरु भएको हस्तकला उद्योग मेला मङ्सिर 2 गते समाप्त भएको छ। मेलामा विभिन्न किसिमका दर्जनौँ हातबाट निर्मित सामानहरूको प्रदर्शनी र बिक्री वितरण गरिएको छ। मेलामा हातबाट निर्मित मूर्ति, आँखी झ्यालका फ्रेम, कपडा, जुत्ता लगायतका धेरै वस्तुहरूको प्रदर्शनी गरिएको थियो। मेला हेर्न आउने मानिसहरूको नेपालमै बनेका सामानहरूप्रति आकर्षण रहेको देखिएको छ। पाँच दिने हस्तकला उद्योग मेलामा लाखौँको व्यापार भएको आयोजकले बताएको छ। यसरी बेला बेलामा हुने हस्तकला उद्योग मेलामा देशैभरिका हस्तकला उद्योग सञ्चालन गर्ने व्यापारीहरूको सहभागिता हुने गर्दछ। 16 हस्तकला मेलामा पनि रामेछाप, पाल्पा, दाङ लगायतका अधिकांश क्षेत्रका व्यापारीहरूले आफ्नो उत्पादनको प्रवर्धन र बिक्री वितरण गरेका थिए। यस्ता खालका हस्तकला व्यापार मेलाले नेपाली उत्पादनमा मानिसहरूको आकर्षण बढाएर नेपाली उत्पादनलाई विश्व बजारमा पुर्याउन सकिने अपेक्षा आयोजकले गरेको छ। नेपाल सम्बन्धका प्रवर्तक राष्ट्रिय विभूति शङ्ख दर साँखवालाई स्मरण गर्दै काठमाडौँमा विशाल सांस्कृतिक र्याली निकालिएको छ।
न्युद राष्ट्रिय समारोह समितिको आह्वानमा संघदर साख्वाको स्मरणमा निकालिएको र्यालीले सहरका विभिन्न स्थानको परिक्रमा गरेको थियो भने र्यालीको अन्त्यमा काठमाडौँको बसन्तपुरमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाल सम्मत नेपाललाई चिनाउने नेपालको मौलिक सम्मत भएको भन्दै यसलाई सरकारले रक्षा गर्ने बताउनुभयो। उहाँले नेपाल सम्मतलाई स्थापित गर्ने भूमिका खेल्ने सबैप्रति सम्मान व्यक्त गर्दै नेपाल सम्मतको अभियानलाई साँगुरो दायराबाट निकाल्ने प्रतिबद्धता जनाउनुभयो। सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म नेपाल सम्मतलाई चिनाउन र स्थापित गर्न पनि सरकार अघि बढ्ने उहाँको भनाइ छ। तपाईँहरूको लागि म औपचारिकतामा बोलिरहेको छैन, नेपाल सम्मत नेपाललाई चिनाउने नेपाललाई परिचित गराउने नेपालको मौलिक सम्मत हो। यो मौलिक सम्मतको जगमा उभिएर हामीहरूले इतिहासका मूल्यवान चिजहरूको रक्षा गर्ने कुराको थालनी गर्नुपर्दछ। यो अभियानमा आज यस ठाउँमा धेरै योद्धाहरू आदरणीय पद्मरत्न दाई हामी बिचमा हुनुहुन्न, उहाँ लगायतका धेरै साथीहरूले धेरै आदरणीय व्यक्तित्वहरूले भूमिका खेल्नुभएको छ। म उहाँहरूलाई यस अवसरमा सम्झन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। यो सँगसँगै एउटा कुरा, आज यो समारोहमा उपस्थित हुनुभएका साथीहरूलाई म आग्रह गर्दछु, यो नेपाल सम्मतको यो अभियान साँगुरो दायराबाट कसरी निकाल्ने हो हाम्रो अगाडिको चुनौती हो। यसलाई साँगुरो दायराबाट निकाल्नु जरुरी छ। सुदूर पूर्व सुदूर पश्चिम पहाड र तराई मधेसका जनताको बिचमा पनि नेपाल सम्मत हाम्रो सम्मत हो, नेपाललाई चिनाउने सम्मत हो, नेपालको गौरव गाथाले भरिएको यो प्रसङ्ग हो भनेर हामीले चिनाउनु पर्ने जरुरत छ। यो अभियानमा लाग्नुभएका सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीहरूले अब आउने दिनमा यो अभियानलाई एउटा सीमित दायरामा होइन, सिङ्गो नेपालको परिवेशमा यसलाई स्थापित गर्नु जरुरी छ। म यहाँहरूलाई शुभकामना व्यक्त गरिरहँदा यस हिसाबले अगाडि बढौँ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। नेपाल सम्मत आन्दोलनका प्रणेता अधिकारकर्मी तथा आदिवासी जनजाति आन्दोलनका अगुवा पद्मरत्न तुलाधरको असामयिक निधनका कारण कार्तिक 22 गतेको भिन्तुनारा र्याली स्थगन गरिएको थियो। शङ्खदर साँखुवा नेपालका राष्ट्रिय विभूति र नेपाल सम्मतका प्रवर्तक हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता अग्नि सापकोटाले सरकार जनअपेक्षा अनुसार चल्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले नेकपाले जनतालाई दिएको आश्वासनलाई अब सरकारले पुरा गर्नुपर्ने बताउनु भएको हो। उहाँले सरकारले आपतकालीन र दीर्घकालीन रूपमा कामको बाँडफाँड गरी काम गर्नुपर्ने सुझाव पनि दिनुभयo। भ्रष्टाचार नियन्त्रण गर्न र दण्डहीनता अन्त्यका लागि पनि तत्काल ठोस कदम चाल्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाका कारण स्थायी समिति बैठक बस्न नसकेको भन्दै अब बस्ने बैठकमा सरकार र पार्टीको काम कारवाहीका बारेमा विस्तृत छलफल हुने जानकारी दिनुभयो। पार्टी एकतापछि सङ्गठन एकीकरण सम्बन्धी विवाद टुङ्गो लाग्न नसकेको भन्दै उहाँले केही दिनमा नै पार्टी एकतापछि सङ्गठन एकीकरण सम्बन्धी विवाद टुङ्गो लाग्न नसकेको भन्दै उहाँले केही दिनमा नै बस्ने पार्टी सचिवालय बैठकले सङ्गठन एकीकरणको विषयलाई मूर्त रूप दिने जिकिर गर्नुभयो। प्रधानमन्त्रीले अध्यक्षले सबैले जनतालाई जागृत गर्ने कुरा जनतालाई सपना देखाउने कुरा सबै भइसकेको छ, त्यो काम पुरा भइसकेको छ। अब चाहिँ एक्सनमा जानुपर्छ। एक्सनमा जानका लागि मैले अघि नै भने हाम्रो स्थायी समितिको बैठक बस्दैछ। त्यो स्थायी समितिको बैठकमा हामी सरकारको कामको बारेमा पार्टीलाई चाहिँ तल सेलसम्म लैजाने बारेमा विहङ्गम छलफल गर्छौँ, निष्कर्षमा पुग्छौँ। साक्षात्कारमा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले जनभावना अनुसार सरकारको बिग्रेको रफ्तारलाई सुधार गर्दै अघि बढ्न सुझाव दिनुभयो। र तपाईँले यो बिग्रेको रफ्तारलाई कन्टिन्यू गरिदिनु भयो भने त्यसले नेपाली जनतालाई अझ निराश बनाउँछ। उद्योगको वातावरण बनेको छैन, रोजगारीको दायरा विस्तारित भएको छैन, 62 लाख भन्दा बढी युवा युवतीहरू देशभन्दा बाहिर छन्। केन्या कोङ्गो जस्तो ठाउँमा गएर नेपाली युवतीहरू डिस्को डान्समा चाहिँ भर्ती भएको भन्ने खबरहरू हामीहरू पढ्छौँ। गएको महिना यो
महिला बालबालिका मन्त्रालयका सहसचिवको मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ, 82 युवतीहरू अनिश्चित गर्व लिएर बजारमा हिँडिरहेका छन् भनेर, त्यसपछि तीमध्ये 42 महिलाको आत्महत्या भइसक्यो भन्ने पछिल्लो रिपोर्टिङ छ। दिदी बहिनीहरूलाई बजारमा पुर्याएर बेइमान र फटाहरूको गर्व बोक्न लगाएर अनि दाजुभाइहरूलाई अरबमा काटिने, अफगानिस्तानमा मर्ने, यो वास्तवमा जनयुद्धको पनि स्पिरिट होइन, प्रजातन्त्रको पनि भावना होइन भन्ने मेरो आफ्नो बुझाइ छ। भने नेपालमा नै उचित रोजगारीको व्यवस्था गर्दै वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्यालाई न्यूनीकरण गर्न सरकार तत्पर हुनुपर्ने बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हराएर भेटाइएका 23 मोटरसाइकल सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। महाशाखाले आइतबार चोरीका 23 मोटरसाइकल खोजी गरी रामशाहपथ स्थित कार्यालयबाट सम्बन्धित सवारी धनीलाई बुझाएको हो। काठमाडौँ उपत्यका र आसपासका जिल्लाबाट हराएका मोटरसाइकल सम्बन्धित धनीलाई बोलाएर बुझाइएको महाशाखाका ट्राफिक प्रमुख एसएसपी बसन्त पन्तले जानकारी दिनुभयो। नियमित चेक जाँचका बेला सवारी छाडेर भागेका अवस्थामा चोरीका मोटरसाइकल भेटिएको उहाँको भनाइ छ। त्यस्तै 3 मोटरसाइकल र 5 मोटरसाइकल चोरलाई अनुसन्धानका लागि काठमाडौँ परिसर पठाएको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा चोरी भएका मोटरसाइकल उपत्यका आसपासका जिल्लाहरूमा निर्बाध रूपमा चलाउने गरेको पाइएको उहाँले जानकारी दिनुभयो। महाशाखाको भिएसी युनिट, भिक्टिम सपोर्ट युनिटले विभिन्न स्थानहरूमा गएर कुनै काभ्रेमा, कुनै चाहिँ सिन्धुपाल्चोकमा र कुनै हाम्रै यहाँ काठमाडौँमै पनि चेकिङमा मोटरसाइकल छोडेर भाग्ने हरूको चाहिँ भागेका अवस्थामा चाहिँ समातेका 23 मोटरसाइकलहरू आज हामीले सम्बन्धित सवारी धनीलाई जिम्मा लगाएका छौँ र 3 मोटरसाइकल र 5 चोरहरूलाई आजै अनुसन्धानका लागि हामीले काठमाडौँ परिसरमा पठाउँदैछौँ। काठमाडौँ उपत्यकामा चोरी हुने मोटरसाइकलहरू काठमाडौँसँग जोडिएका जिल्लाहरूमा नुवाकोट, काभ्रे, सिन्धुपाल्चोक, दादिङतिर चाहिँ लगेको इन्फर्मेसन हामीलाई आएको छ र अब त्यतातिर पनि हाम्रो टिमहरू परिचालन गरेर हामी गरेर तिनीहरू बरामद गरेर धनीको जिम्मा लाउने हामी प्रयास गर्दैछौँ र सम्बन्धित सवारी धनी पनि जिम्मेवार रहनुपर्ने अवस्था छ। अहिलेको बेलामा आफ्ना बाइकहरूमा लकहरू राख्ने, होइन साइरनहरू राख्ने र अलिकति भिजिलेन्समा राख्दा उहाँहरूको सवारी साधन सुरक्षित रहने अवस्था रहन्छ र अहिले प्रायः गरेर चोरी पार्किङ भएको ठाउँहरूबाट चोरी भएको देखिन्छ। घरका कम्पाउन्डमा, घरको कम्पाउन्ड बाहिर राखेका बाइकहरू चोरी भएको अवस्थामा इन्फर्मेसनहरू आएका छन्। प्रतिदिन 2-3 बाइकहरू, 4 बाइकहरू हराइरहने ट्रेन्डहरू देखिएको छ र हामीले निकै 5-7 चोरहरूलाई समातेर पठाएका छौँ, तर पनि चोरीहरू टोटल्ली मात्रामा रोकि नसकेको अवस्था हो। हाम्रो भिएसी युनिट लगायत ट्राफिक प्रहरी र सिभिल प्रहरी मिलेर अहिले अपरेसन गर्दैछ। यसैबीच महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकामा सवारी साधन चोरीको घटना बढ्दै गएको उल्लेख गर्दै सचेत रहन सबै सवारी धनीलाई आग्रह गरेको छ। महाशाखाले चोरीको सवारी साधन खोजबिनका लागि जनशक्ति नै परिचालन गरेको जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक देव गुरुङले देशी विदेशी तत्त्वहरू मिलेर नेपाललाई विदेशी सैनिकको परेड स्थल बनाउन लागेको आरोप लगाउनु भएको छ। रफत सञ्चार क्लब भक्तपुरमा आइतबार आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै गुरुङले नेपाली भूमिलाई कुनै न कुनै तवरले दुरुपयोग गर्ने क्रम बढेकाले नेपालको राष्ट्रियता खतरामा परिरहेको बताउनुभयो। उहाँले नेपालमा स्थिरता कायम गर्न नसके नेपाल विदेशी सैनिकहरूको क्रीडास्थल बन्नुका साथै एक प्रकारको अफगानिस्तानको मोडल बन्ने बताउनुभयो। उहाँले नेपालको भूमि दुरुपयोग गरी एक चिन नीतमा हमला गर्ने र तिब्बतको मामलामा समेत हस्तक्षेपकारी भूमिकामा विदेशीहरू लागिरहेको उहाँको भनाइ छ। जनताको जनमत अनुसार राज्यका सबै अङ्गहरू रूपान्तरण हुन नसक्दा जनताले सोचे अनुरूप कामहरू हुन नसकेको उहाँले बताउनुभयो। सबै विषयहरूलाई मध्यनजर गर्दै सरकारले तीव्रता रूपमा काम समेत गरिरहेको उहाँको भनाइ छ। संहिता कार्यान्वयन गर्ने विषयमा केही अनियमितता देखिएकाले केही ढिलासुस्ती भएको बताउँदै सङ्क्रमण अवस्था जारी नै रहेकाले सिस्टममा रूपान्तरण गर्दै जानुको विकल्प नभएको बताउनुभयो। नेपालको चाहिँ राष्ट्रिय अस्मिता झनै पेचिलो र झनै गम्भीर सङ्कटमा पर्न सकिने खतरा देखिरहेको छ। यो खतराको विरुद्धमा चाहिँ सम्पूर्ण कम्युनिस्टहरू, सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण राष्ट्रवादीहरू एकजुट भएर चाहिँ मुलुकमा स्थिरता र स्थायित्व कायम गर्न सक्यो, विदेशी शक्तिहरूले चलखेल गर्न सक्ने छैन
नेपालमा कुनै प्रकारको प्रभुत्व कायम राख्न सक्ने छैन, अन्यथा अस्थिरता र अराजकतामा जाने बित्तिकै अथवा द्वन्द्वमा जाने मुलुक द्वन्द्वमा जाने बित्तिकै चाहिँ नेपालमा चाहिँ विदेशी सैन्य शक्तिहरूको क्रीडास्थल बन्नेछ। उहाँले संविधान देशमा बहुदलीय प्रणाली रहेको भने तापनि देश दुई दलीय प्रणालीतर्फ जान लागेको बताउनुभयो। दुई दलीय व्यवस्थामा जान लागेको अवस्थामा कम्युनिस्टहरू एक भएर जानुको विकल्प नरहेको समेत उहाँले बताउनुभयो। हिलो धुलोले अस्त व्यस्त बनेको ललितपुरको चापागाउँमा रहेको ठेचो सडक खण्डमा स्थानीयहरूले बस चलाउन अवरुद्ध गरेका छन्। आइतबार बिहानैदेखि तत्काल सडक पिच गर्न माग गर्दै उनीहरूले उक्त स्थानमा सवारी चल्न नदिएका हुन्। स्थानीयको अवरोधले अहिले उक्त बाटो भएर स्कुल बस र एम्बुलेन्स बाहेक कुनै पनि सवारी चल्न पाएका छैनन्। चापागाउँदेखि ठेचो सडकमा कालोपत्री नहुँदा व्यापक धुलो उड्नका साथै कुनै न कुनै ठाउँमा हिलो हुँदा दुर्घटना समेत बढाएको स्थानीयको भनाइ छ। गोदावरी नगरपालिकामा पर्ने उक्त सडक विस्तारको काम हुँदाहुँदै त्यसै अलपत्र छोडिएको भन्दै स्थानीय आइतबारदेखि पुनः आन्दोलनमा उत्रिएका हुन्। कान्तिलोक पथ अन्तर्गतको सो सडक बनाउन सुरु गरे पनि बिचमै निर्माण अलपत्र छोडेका कारण धुलो उड्नुको साथै सडकका बिचबिचमा खाल्डाखुल्टी समेत बनेको छ। स्थानीयको विरोध कार्यक्रममा पुग्नुभएका गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले सडक निर्माणका लागि बजेट विनियोजन गरे पनि डिभिजन सडक कार्यालयको लापरवाहीका कारण समस्या देखिएको बताउनुभयो। हामीले म निर्वाचित भएर आजदेखि यो सडकलाई कालोपत्री गर्नुपर्छ भनेर लाग्यो र पटक पटक हाम्रो चाहिँ त्यहाँ बजेटको चाहिँ करिब 1.2 करोड को बजेट विनियोजन भएको र त्यो चाहिँ पटक पटक हामीले चाहिँ ठेकेदारसँग रिक्वेस्ट गर्दा त्यहाँ चाहिँ तपाईँको डिभिजन सडक कार्यालयमा पटक पटक हामी जाँदाखेरि यो महिना गर्ने त्यो महिना गर्ने यो बार गर्ने त्यो बार गर्ने भन्दा भन्ने वैशाख 15 गतेसम्ममा तत्कालीन त्यो बेलाका जे विकास भण्डारीले वैशाख 15 गतेमा सम्पन्न गर्ने ठेचोको चापाको बाटो चाहिँ कार्य अस्पताल वचन दिएको र मैले त्यो अनुसार बोलेका पनि थिएँ र जुन चाहिँ भने प्रक्रिया चल्यो र अहिले आएर अन्तिममा आएर चाहिँ च्यानेजको चाहिँ समस्या भएको र यसलाई चाहिँ हामी चाहिँ जुन चाहिँ च्यानेजमा एउटा नाम अहिले चाहिँ अर्को नामबाट चाहिँ पिच गर्न कालोपत्री गर्न मिल्दैन भन्ने कुरा चाहिँ अन्तिम आवरमा आएर असोज 22 गतेसम्म बेलुका गर्छु भन्ने ठेकेदारहरूले अन्तिम आएर गर्न सकेन र गरेन। गत कार्तिक 8 गते ठेचो चापागाउँ सडक खण्ड पिच गर्ने 4 बजे सहमति भएको थियो। सहमतिमा ठेचो चापागाउँ सडक खण्डमा दिनको 3 पटक पानी हाल्ने, तिहार लगतै कालोपत्रे गर्ने, सडक आसपासका घरको मूल्याङ्कन तिहार अगावै सक्ने उल्लेख थियो। सांसदहरूले निर्मला पन्त हत्याकाण्डको पछिल्लो अनुसन्धानको जानकारी गराउन माग गरेका छन्। सिंहदरबारमा आइतबार बसेको संसदको राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले पन्त हत्याको पछिल्लो जानकारी दिन गृहमन्त्रीसँग माग गरेका थिए। निर्मला पन्तको हत्या भएको लामो समय भइसक्दा पनि सरकार अनुसन्धानमा नै अल्झेको उनीहरूको आरोप थियो। नागरिकता ऐन संशोधन विधेयकमाथि छलफल गर्न बोलाइएको बैठकमा समितिका सदस्यद्वय देवराज कणेल र प्रेम सुब्बाले पन्त हत्या प्रकरणका बारेमा पनि गृहमन्त्रीको जानकारी माग गरेपछि समिति सभापति शशि श्रेष्ठले अर्को बैठकमा यस विषयमा विस्तृत छलफल गर्ने जानकारी दिनुभयो। बैठकमा उपस्थित गृहमन्त्री रामबहादुर थापाले बैठक नागरिकता ऐन संशोधन विधेयकको छलफल भएको भन्दै पन्त हत्या प्रकरणको अर्को जानकारी दिने बताउनुभयो। उहाँले नेपालीले सहज रूपमा नागरिकता पाउनुपर्ने र गैर नेपालीलाई नागरिकता दिनबाट रोक्न विधेयकलाई छिटै अघि बढाउनुपर्ने बताउनुभयो। ऐनको संशोधनका लागि विज्ञहरूसँग पनि छलफल गर्नुपर्ने सुझाव उहाँले दिनुभयो। कसरी हामीले अनेपाली चाहिँ नागरिकता नपाऊ र जो नेपाली हो त्यसले चाहिँ नागरिकता चाहिँ पाउँछ, त्यो विभिन्न किसिमका जो नागरिकता जो यहाँ आए चाहिँ अब हामीले वंशजको अङ्गीकृत अथवा गैर आवासीय जन्मको आधारमा भन्ने पनि अब विगतमा हामीले एउटा अभ्यास त गऱ्यौँ तर अहिले यहाँ प्रस्तावमा चाहिँ विधेयकमा चाहिँ त्यसलाई कार्य गर्ने भन्ने यहाँ गरिएको छ। यो बारेमा हामीले भिन्न ढङ्गले विज्ञहरूको राय लिन सकिन्छ। नेपाली नै हुन् नेपाल पनि उनले सेवा गरिरहेका छन्। नेपालमा बसोबास चाहिँ उनीहरूलाई नागरिकताले कसरी दिने ऐनमा कसरी दिने संशोधन गर्ने भन्नेमा तिनीहरूको चाहिँ अनि आवाजकै टिपिकल केसहरू त्यस्ता विशिष्ट केसहरू लिएर हामीले सुन्ने एकदम त्यस्तो कुराहरू आयो त्यो पनि त्यो विज्ञहरूको कुरा सुने जस्तै धारणा सुनेहरूले धारा सुन नसकिने तर अब उनीहरूलाई यही समितिमै ल्याएर सुन्ने भन्दा पनि त्यसलाई पनि भिन्न ढङ्गले अब हामीले त्यस्ता गर्नै नसकिने भन्ने आइपुग्छ ताकि हामीले यो संशोधनहरूलाई र सही निष्कर्षमा पुर्याउन सकिन्छ। यति विषयहरू हो यो जो विधेयक अब गृहको तर्फबाट
सरकारको तर्फबाट जो प्रस्तुत गरिएको छ हाम्रो धारणा यो र त्यसको निम्ति चाहिँ अब आवश्यक नै संशोधन गर्न यो जो संविधान बनेको छ त्यो तदनुकूल चाहिँ ऐनहरू यो 63 जो नागरिकता ऐन हो चाहिँ अब त्यसलाई चाहिँ आवश्यक संशोधन गर्नुपर्ने भएको हुनाले चाहिँ अब यहाँ त्यो त प्रस्तुत गरिएको छ। अब यसमा सबै माननीयजीहरू चाहिँ सहयोग गरिदिनुहुनेछ। अब जहाँसम्म अरू विषयहरू जो यहाँ समितिका माननीयजीहरूले उठाउनु भएको छ मलाई लाग्छ सायद त्यो एजेन्डा होइन गृहको कामहरूको बारे सुन काण्ड निर्मला काण्ड अब सिन्डिकेट काण्ड अब अर्को सबै काण्ड छ सुशासनका विषयहरू चाहिँ सायद आजको एजेन्डा त्यो नहोला। त्यसो भयो भने त्यसमा पनि आवश्यक चाहिँ यहाँ स्पष्ट गर्ने चाहिँ सदस्य कुनै अर्को समयमा चाहिँ हामीले गृहको चाहिँ यसलाई चाहिँ हामी स्पष्ट नै पार्नेछौँ। तर आज यो विषय नभएको भनेर म त्यतातिर सायद जाँदा उपयुक्त हुन्न कि जस्तो लाग्छ। वैवाहिक सम्बन्धका आधारमा अङ्गीकृत नागरिकता लिएका महिलाले 6 महिनाभित्र विदेशी नागरिकता त्यागेको प्रमाण ल्याउनु पर्ने नयाँ प्रावधानसहित नागरिकता ऐन 2063 को संशोधन विधेयक समितिमा छलफल रहेको छ। महिला र मधेसी सांसदले उक्त प्रावधान हटाउन माग गर्दै संशोधन दर्ता पनि गराइसकेका छन्। बैठकले कर्मचारी समायोजन सम्बन्धी अध्यादेशको प्रति मगाउने निर्णय गरेको छ। अब पालो खेलकुद समाचारको। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आइतबार भएको पहिलो खेलमा विभागीय टिम नेपाल पुलिस क्लब र मचिन्द्र क्लब गोलरहित बराबरीमा रोकिएका छन्। सात दोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा आक्रामक फुटबल खेलेको पुलिसले मचिन्द्र विरुद्ध गोल गर्न सकेन। पहिलो हाफमा पुलिसले 3 राम्रो मौका पाए पनि मचिन्द्रका गोलकिपर दीप कार्की बाधक बने। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको दोस्रो हाफमा पनि पुलिसले आफ्नो आक्रामक रणनीतिलाई कायम राखेको थियो तर पनि उसका हर प्रयासलाई मचिन्द्रले विफल पार्यो। 83 मिनटमा मचिन्द्रको प्रहारलाई पुलिसका गोलकिपरले बचाए। जारी प्रतियोगितामा पुलिसको पहिलो बराबरी हो भने मचिन्द्रको दोस्रो बराबरी हो। बराबरीपछि पुलिसको 2 4 अङ्क भएको छ भने मचिन्द्रको 2 2 अङ्क भएको छ। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।